समय आफ्नै गतिमा चलिरहेको छ र समयको गतिसँगै विश्वमा परिवर्तनको लहरले संसारमा दिनहुँ अनेकौँ घटनाहरू निम्त्याइरहेको छ र ती घटनाहरूमध्ये एक हो भ्रम। नमस्ते शंकर काका। ओहो नमस्ते, राम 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 राम। चिटिक्क परेर कता हो त नि बाबु? विदेश जान लागेको काका। हिजो बेलुका तपाईँको घरतिर गएको थिएँ तपाईँले भेट्छु भनेर। किन जान लागेको हो त नि विदेश? विदेश जान पर्यो नि काका, सबै साथीहरूले ठुल्ठुला घर बनाइसके, घर बनाउनको लागि टन्न पैसा कमाउन विदेश जान लागेको। घर बनाउनको लागि विदेशै जानु पर्ने? अँ जाने। अनि बुवाले एक्लै छोडेर जान लागेको हौ? हजुर काका, तपाईँहरू हुनुहुन्छ नि, यसो हेरिदिँदै गर्नु होला न, बेला बेला गएर है। भइहाल्छ नि, म यसो बेला बेला गएर हेरिदिउँला नि। ल त काका, ढिला भइसक्यो, म लागिहाल्छु है। ल ल बाबु। आजकलका केटाकेटीहरूलाई कुनो देख्नै हुन्न, चिप्किहाल्नु पर्छ। धन्न मेरो घर परिवारमा यस्ता कोही छैनन्। धन्य प्रभु, प्रभुको जय होस्। ए तपाईँ आउनुभयो, किन यति बेर गर्नुभयो त नि? उहाँ नै हो मेरो बुढा। नमस्कार है। नमस्कार शङ्करजी। होइन,
वहाँ लाटो हुनुहुन्छ है क्या हो? हैन हैन त्यस्तो हुनुन्न। के को यहाँ हो? भस्काटिस? अघि नै हो। अनि भैँसिदोइस? अघि नै हो। चपकाइस? अघि नै हो। अनि दाम्नोलाई खैस? अघि नै हो। अनि मलाई दिस? अघि नै हो। ए म लिएर आइहाल्छु है। लिनुस लिनुस। अनि अब कति दिन बस्नुहुन्छ त नि हजुर? खै अब यतै बस्नु पर्ला नि, जागिर पनि यतै छ। ओए सुन्नुहोस्, चिया त चिसो छ नि, तताएर लिएर आइज ल। अघि भर्खर तताएको त हो नि। ले भनेपछि खुर्को तताएर लिएन ल। यो बुढो कति झ्याउलानी गर्छ भनेको भन्न त्यो खुर्को माला। ल म पनि अब लाग्नु पर्छ है। क्या बसेको भए हुन्थ्यो नि, आफ्नै घर हो, आउँदै गरौँला नि। दिउँसोतिर मही खाना आउनुहोस् न। मही मात्रै होइन, दुध दही पनि खान आउँछु। ल ल शङ्करजी, म लागेँ है त। शङ्खेबा भनेको तैँले हो? कसले भनेको? दयाराम दाई छ नि। फेरि के गर्यो त्यो गोरुले? आज फेरि बितायो त्यसले। नमस्ते नमस्ते। तर खाएको गम्भ गर, झुवाड गरेर आउने होइन। हिजो त अनुहार कस्तो भएछ? तँलाई जति भन्दा नि लागेन होइन? पख्नुहोस्, नहान्नुहोस् यसलाई, पहिला कुरा त सुन्नुहोस्। हामी बाउछोराको बिचमा आउने तिमीको? म इनर पढ्ने स्कुलको नयाँ हेडमास्टर हो। तपाईँ आवेशमा नआउनुहोस् र आफ्नो बोल्ने शैली सुधार्नुहोस्। खास गरी कुरा के हो बाबुहरू, मलाई स्पष्ट भन त। म भन्छु सर कुरा। दयाराम के हो साले? दयाराम भन्छुस्? ओइ दयारामलाई दयाराम नभनेर के भन्ने मुला? डिआर भन डिआर। ओ दयाराम, तेरो छम्मा त अर्कैसँग झ्याप भएर हिँडिरहेछ त। मेरो दिलमायालाई चौचो खोज्छस्? दिलमाया तेरो कसरी भयो के भनिस रे? ठोक केटा यसलाई। ए सर आउनु भएको छ सर, सर भागौँ भागौँ। फिटार छ भनेर दादा देखाउँछस्? सक्छस् भने मेरो गाउँमा आइज। रड्नुहोस्, आइज। त्यसो भयो you
आफूलाई कति काम छ ए यस्तो फुच्चेहरूको चक्करमा लड्न आएर थक्यो ए आइज है ओ आइज न तनी यो सब कुरा हो सर दाइले उहाँ विदेशमा बसेर कति दुःख गरेर पैसाको माछ त चाहिँ यहाँ बसेर उडाउने गुरु छोड्नु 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 धेरै हात नउठाउनुहोस् गल्ती दुवैजनाको छ गल्ती यो गोरुको छ यसलाई केटीसँग लपक्क टाँसेर बस्नुपर्ने यसलाई त म जा त्यो बाबु र नानीको खुट्टा समातेर ढोक माफी माग जा पर्दैन पर्दैन दयाराम खुट्टामा ढोक गर्नु पर्दैन तिमीहरू दुवैजनाले दिलमायालाई माफी माग आऊ यता हो नानी माफी माग दिलमायालाई सरी भन तिमीहरूले स्कुल पढ्ने होइन खालि झगडे मात्रै गरिरहेछ यति फोकाउँछ क्या चराले खाने जति चरो त होइन नि गाँठे म त्यो नाल खानुहोस् न दिँदै दिँदै किन आत्यो हजुर ए तपाईँको आउने बेला यही हो आउनुहोस् आउनुहोस् बस्नुहोस् माझलाई ठाउँ छोडिदिए अलि उदो सर दिनभरि बाहिर लखरलखर डुलेर राम्रो काम गरेर आउनुभयो होला नि होइन तँलाई केटी चाहिने अलि यता आइत त ला तँलाई तँलाई गतिलो काम गरेर गरे हिँड्न त केही पनि जाने छैन कता हिँड्न लाग्नु बस्दिन म यो घर छोड मलाई बाबु त्यस्तो नभन न बाबु बस्दिन बाबु यो घरको चाला मलाई ठिक छैन त नि त खुब पैसा छ होइन के गरेर मैले अझ के गरेँ भन्छेस् तैँले गर्दा तेरो छोरो बिग्रेको बुझिस् अझै बढ्दा बोल्छेस् खुक्क सुत यहाँ सुत भनेपछि सुत्न हुम्म पर्छ अलि यता आइज ठुलो छोराले फोन गर्छन् कि गर्दैनन् गर्छ लायकको छोरो भनेकै त्यही हो अरू गोरुहरू त हजुर बा ओहो मेरो नाति सन्चै छौ के छ खबर ल यता बस नाति ठुलो भएछ हेर कति कालो भएछ आमामामा नाति ल हेर छोरी पनि आइरहेछ गाँठे के भयो छोरी तिमीलाई किन रोक्यौ लक्ष्मी नानी के भयो तिमीलाई के भयो नानी तिमीलाई एक्कासी आयौ त अनि जैँ खोइ त कुरा नगर्नुहोस् त्यो मुर्दारको लक्ष्मी छोरी हजुर आमा के भयो छोरी तपाईँको ज्वाइँ छ नि अर्को बिहे गर्दैछ के रे छोरी मामा ओ बुवा साँच्चै हो बुवा यति ठुलो छोरा भइसक्यो के मति बिग्रियो होला त्यसको म त्यससँग छोटपत्र लिन चाहन्छु त्यस्तो भनेर कहाँ हुन्छ र छोरी त्यस्तो नभन छोरी के गर्यो त्यो पाजीले मलाई भन कोही केटी देख्नै हुँदैन बोल्न गइहाल्छ जो छ गनी मस्की मस्की बोल्छ तपाईँको ज्वाइँ छ नि अर्को बिहे गर्ने तरखरमा छ भयो छोरी त्यो पाजीको कुरा नगर तेरो बाउ जिउँदैछ त यहीँ बस म पाल्छु तिमीहरूलाई मैले त्यस्तालाई छोरी दिएर ठुलो गल्ती गरेँ मान्छे त राम्रै घरको पहिला त सोझो जस्तो थियो अहिले किन त्यस्तो भएछ ज्वाइँ जस्तो भए पनि छोरा त लाखौँमा एक छ मैले पूर्वजन्ममा राम्रो काम गरेको रहेछु त्यसैले त देउता जस्तो छोरो पाएँ मेरो जेठो छोरो मेरो आज्ञाकारी छोरो शिवजी जोस स्कुल पढ्दा रमाइलो हुन्थ्यो है त्यही त रमाइलो त हुन्थ्यो नि चार कक्षा भन्दा माथि बाबुआमाले पढ्न दिएनन् सानीमा बिहे गरे तिमी त
केटा मान्छे पढ्न पाइहाल्यौ नि, अनि यति समयसम्म किन बिहे नगरेको? तिमी बिहा गरेर गइहाल्यौ, कोसँग बिहा गर्ने? ठट्टो नगर नि तिमी पनि। के गफ चल्दैछ यता? यसो हाँसो ठट्टा चलिराखेको, हामीले सुन्न मिल्छ? केही होइन। ल माला, अहिले मलाई हतार छ, म लागेँ है। ल है शङ्करजी है, बस्नु न, खाना खाएर गए हुन्छ नि। खाँदै गरौँला नि, के चिन्ता भयो र? के को खाना मात्रै यति बस्नु भने हुन्छ नि? यो पनि त आफ्नै घर हो क्यारे। ओए कसको फोन आज जाँदै हेर? अरू कसको हुने नि, छोरीको फोन होला नि त। जान कसको रहेछ? हुन्छ नि अलिकति। मैले ल्याउनु पनि एक दिन लगाउँछु, फेरि कतै हिँडेँ कि? हेलो, ओए कस्तो मलाई मूर्ख बनाउँछस्? हाँ केटा भएर केटीको आवाज निकालेर कुरा गर्छस्? कोस भन् त, नत्र तेरो जिब्रो थुत्दिन्छु मैले। अनि काट्यो बाबा मेरो मोबाइल। कसको फोन आएको यो? खै थाहा नै भएन। त अझै ढाँट्छस् बाबा? गाली नगर्नु उसलाई, मैले गरेको। अब आइन्दा यो नम्बरमा फोन नगर भन् त्यसलाई। को त्यो? साथीले गरेको। नगर फोन, सकिहाल्यो नि। हुन्छ बाबा, अबदेखि फोन नगर भन्छु। जाऊ, कहाँ जानु पर्ने हो? यिनीहरूको सन्तानलाई जिउँदै खाल्टानेर हाल्नु पर्ने खालका छन्। कस्ता कस्तालाई साथी बनाउँछन् कुन्नि? आफ्नो पालामा भने एउटा लभ लेटर लेख्न सकिएन, तरकारी सिकाएर हुन्छ र? नाति खान्छस्? चाउ चाउ खाएको। अगा छस्? जाति छ नाति। यो हो के नजाति त? शिवजी पनि दसैँमा आउँदैछ, त्यसलाई यसपालि राम्री केटी खोजेर बिहा गरिदिनुपर्छ। केटी चाहिँ मेरै माइतीतिरको हुनुपर्छ है, राम्री पढ लेखी केटी बिहा गरिदिनुपर्छ छोरालाई। कति नै उसको माइतमा मात्र केटी छन् जस्तो गर्छ भने, हाम्रो गाउँमा छैनन् त्यहाँ तल। पख भनेको सुनेनस्? ओए पख भने पख, कहाँ जान लागो? मलाई त पख भनेको सुनेनस्? छ्या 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 छ्या, आज पनि रक्सी खाएर आएको त? हेर्नै भयो, हात नहल्नु, अझै म फुम्कै लाग्छस्? जति पनि लाग्दैन तँलाई, अझै खोज्छस्? बाबु बाबु नगरेर बाबासँग किन झगडा गरेछौ बाबु? हजुर पनि किन झगडा गरेको? यता आउनुहोस् न हजुर पनि बाबु। झगडा नगर्नु न। तर दसैँमा आउँदा मलाई जसरी पनि बाइक चाहिन्छ। ल दाइ। नमस्ते सर। नमस्ते नमस्ते, पहिलाको भन्दा त धेरै सुध्रेछौ। कपाल चाहिँ अलि लामो रहेछ, भोलि काटेर आऊ है। हुन्छ सर। खै त तिम्रो टाई त छैन नि त? खै त तल युनिफर्म पनि छैन। ठिक छ सर, भोलि म सबै लगाएर आउँछु। ल है त। हस् है, ल ल जाऊ जाऊ कक्षामा।
उधर त ओइ अ त यार त्यसको बाइक प्राचा त बाइक त दामी छ है कसको दाइको ए हेलो दाइ अँ भाइ के छ तेरो खबर के गर्दैछस् अनि सन्चै छस् क्यारे अँ ठिकै छ दाइ अनि हजुर सन्चै हुनुहुन्छ अँ भाइ भाइ यो दसैँमा आउन पाइन कम्पनीमा काम ए झकलनि तपाईँकी बहिनी मेरो घरकी बुहारी चिन्तै नगर्नुहोस् न त बरु कहिले के गर्ने चाहिँ त म लगन हेर्छु बरु बडो अहिले यो बिहाको लगन पर्ने छ हुन्छ मिलाउला त्यसो भए लगन हेरेर फोन गर्नुहोस् हजुर म अहिले अलि बिजी छु हजुर अहिले लाग्छु ए ल हुन्छ हुन्छ म एकदम ढुक्क है ए हस् हुन्छ ल तपाईँ चिन्तै नगर्नुहोस् हस् ए घाम पनि अहिले जानु पर्ने बेला त भयो अहिलेसम्म किन आएन आइपुग्नु पर्ने छोरा तँ आइस बाबु छोरा बाबु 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 बुवा नमस्कार के को नमस्कार हाँ बुवा त्यस्तो होइन कस्तो होइन कस्तो होइन के हो यो तमासा त्यस्तो होइन ससुरबा के भयो के भयो पहिले मेरो कुरा त सुन्नुहोस् हैन के तपाई किन यसो गर्नुहुन्छ त्यस्तो होइन पहिला कुरा त सुन्नुहोस् आमा बिल्लास म सुत्दै दिन्छु ए तेरी शंकर जी किन झगडा गर्नु भएको खाली झगडा झगडा मात्रै यो सब हुनुमा तपाईँको छोरीकै गल्ती छ बुझ्नुभयो यो सब प्रमाण सहित तपाईँको ज्वाइँले मलाई सब भनिसक्नु भएको छ प्रमाण के छ यो हो प्रमाण बुझ्नुभयो को हो यो बुस्तिग्रे हो बुवा यो फोटो मैले सिरानी मुनिबाट भेट्टाएको यही हो प्रमाण के यो साँचो हो एक दिन म पसलमा बसिरहेको बेला लक्ष्मीलाई अर्को केटासँग स्कुटीमा हिँडिरहेको देखेँ उसले मलाई देखेर पनि नदेखे जस्तो गरी टाउको लुकाएर हिँडी अर्को दिन फेरि घरको छतमा को केटासँग मस्की मस्की कुरा गरेकी थिए मलाई देख्न साथ फोन काटी पछि मैले सम्झाउन खोज्दा उल्टी मसँग रिसाएर हिँडी अर्को पटक पनि को केटासँग अँगालो हालेर बाटोमा हिँडिरहेकी थिए मेरो दिमागले त काम गर्नै छाड्यो के गरम के नगरम भयो एकछिन त लाग्यो आत्महत्या नै गरौँ कि भन्ने पछि फेरि छोराको मायाले गर्दा त्यस्तो पनि गर्न सकिनँ फेरि सिरानीमा त्यो केटाको फोटो भेट्टाए उठ्नु के उठ्नु भने कति सुतिर उठ्नु भनेको सुनेन के सुतिर दिउँसो दिउँसो के हेर्य फोटा खोइ के फोटो कसको फोटो त्यहाँ थियो फोटो भर्खर कसको फोटो खोजिरा कसको फोटा तिमीले लिएर यहाँ राखी थियौ त्यो साथीको फोटो हो भनेको साथीको फोटा कुन साथीको फोटो हुन्छ कति शङ्का गरेर लाउने फोटो चाहिएको
साथीको फोटो भन्दा नि जहिले शङ्का गर्छ गर्छ। जहिले शङ्का मात्र गर्छ, बस्दिनँ म तेरो घरमा, जान्छु म मेरो बच्चालाई लिएर जान्छु। यहाँ मेरो छोराको भविष्यको लागि आएको हुँ। यहाँ म तिम्रो लागि आएको होइन, मेरो छोराको लागि आएको हुँ। मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँलाई चिन्न सकिनँ, तपाईँ जस्तो देवतापति पाउँदा पाउँदा नि मैले तपाईँलाई चिन्न सकिनँ। बाबु, एकपटकको लागि लक्ष्मीलाई माफ गरिदिनुहोस्। जय साहब, मलाई पनि माफ गरिदिनु होला। ल, अब सब ठिक भयो है। बाबु, को हुन् ती नानी? त्यति पनि कुरो बुझ्दिनस्? छोराले बिहे गरेर स्वास्नी लिएर आएको नि, के नाटक गर्छेस्? उठ, अब लगन जुराएर बिहे गरिदिनुपर्छ। अनि नानी, तिम्रो घर परिवारमा को को छन् त नि? मेरो कोही छैन, म आश्रममै हुर्किएँ। ठुली भएपछि जागिर गर्दै कुष्मा बजारमा पढेँ, शिवजीसँग भेट भयो र सँगसँगै विदेश गयौँ। ल बुवा, हुन्छ, अब हामी पनि लाग्छौँ। कहाँ अहिले जाने कुरो गर्नुहुन्छ? सालको बिहे सकेर अनि जाने हो, बस्नु परेन? यो घरमा त धेरै खुसीको दिन पो रहेछ। नमस्ते। नमस्ते, नमस्ते। के गर्ने पण्डितजी, तपाईँकी बहिनीसँग झ्यामझ्याम बाजा बजाएर बिहे गर्ने रहर त मलाई थियो नि, तर यो छोरोले अब बाहिरैबाट बुहारी लिएर आयो। अब तपाईँ नै आएर भन्नुभएको के रे मलाई त? ठिकै छ, छोराले अर्को मन पराउँछ भने मैले पनि भन्नु के छ र? त्यही पनि अब म हेरिदिन्छु पात्रो के कस्तो छ। राम्रो साइड टक्क हेरिदिनुहोस् त पण्डितजी। ल, 15 गतेको लागि चाहिँ एकदमै राम्रो छ। यही 15 गतेको लागि हो? छ, राम्रो छ एकदम। हुन्छ, म लागे। नमस्ते। ल, नमस्ते, नमस्ते। एउटा गीत बजाउ न ल बाबु। नरिसा न ल बाबु। किन रिसाको? अहिले त हिरो बनेछस् त। नरिसा न, बरु यता हेर त, तँलाई मैले नयाँ मोबाइल ल्याइदिएको छु, कस्तो छ हेर त। खुसी भयो भाइ? वाओ, थ्याङ्क यू दाई। अनि बाइक चाहिँ कहिले ल्याइदिने? अलिअलि लिएको थिएँ, त्यो पनि विवाहमा चलाउनु पर्यो। बुढीले मङ्गलसूत्र, तिलहरी, औँठी के पो भन्दै थिए। ओ शङ्करजी, शङ्करजी, ओ पख्नु न। ओहो, कता हो? एकछिन एकछिन। यो सेलले यहाँ पनि छोड्ने भएन। कता हिँड्नु भएको? छोराको बिहे आँटिसक्नु भएछ? खै, हामीलाई त खबरै छैन बा। गहनाहरू किन्न आउनु भयो होला? ल शङ्करजी, मैले चिनेको साथीको चाहिँ सुन पसल छ, आउनुहोस्, हिँड्नु जाम। तपाईँलाई म मिलाएर गहना दिलाइदिन्छु, मेरो साथीकै हो। ल आउनुहोस्। के छ मोतीलाल, खबर तेरो यार? ठिक छ यार, अनि के छ तेरो खबर? के गर्दैछ आजभोलि? लिमिठाना हाई स्कुलको हेड सर, अब त्यतै छु। उता पछाडि घुमेर जानु न।
मालाको श्रीमान पो हो। मालालाई आफ्नो पाउन सकिन्छ क्या रे? उसको मायाले गर्दा उसको घरमै पुगिस्? के कुरा गर्छ यार? यो त रामेकी बुढी होइन र? कुन केटासँग हिँडी छे? बुढोले विदेशबाट पैसा कमाएर पठाउँछ, बुढी अर्कैसँग रमाएर बस्छे। ए राम, छोरी इसको माल तयार दामी रहेछ। बब्बाले हो नि यार। घर त सुनसान छ त, कोही छैनन् घरमा। यसो पाउन पाछा पनि आछैनन् कि क्या हो? अँध्यारो अँध्यारो छ। माला, ए माला, कहाँ गइछ भने यति राति पनि? माला, होइन यो यहाँ के गरेर बसिरहेछ? कान सुनिदिनुहोस्, यति राति पनि चिच्चै चिच्चै बोलाउनु पर्छ। यति धेरै काम छ यहाँ आफ्नो, कोही छैन नि यहाँ सघाउने घरमा। छोरी खोइ त यतै होली नि काम गर्दैछ होला नि छोरीले भोलिको बिहेको। बोलाइहाल त त्यसलाई। छोरी, ए छोरी शीतल। आमा भन्नुहोस्, म भाउजूलाई मेहन्दी लगाइदिँदैछु। ए ल ल, आँखा देख्दैनस्? कोस वे कोस त अँध्यारोमा आँखा हेरेर हिँड्न सक्दैनस्? ठोक्किएर हिँड्दो रहेछ बडो। दयाराम, तँ यता आत बाबु, आइज भनेको।
दयाराम नलायकहरू न मलाई पनि ल्याऊ त सुरुर त खान्न मैले ल ठिक छ हामीलाई यस होइन अनि हजुरको कानी के भन्नुहोस् मेरो कानी के भन्छु होइन ल भन्नुहोस् झुम्म लाग्ला जस्तो भयो नि त खासै त हो जम्म अहिले चाहिँ दारू भन्ने कुरो दारू भन्ने सानो होइन र यो ठुलो हाम्रो जिन्दगी हो यो संसारमा जिन्दगी हो पठाकी त त जान सक्दिन थिस या मैले मात्र के गर्ने हो र यत्रो गाई वस्तुहरू छ गाई वस्तु सबै बेच्दिन्छु अनि खालिस दुध बेच्दिनुस् बेच्दिनुस् बरु आनन्दै हुन्छ आजै बेच्दिन्छु सबै जाऊ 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 शङ्करजी शङ्करजी यता आउनुहोस् त किन होला महाशय किन रिसाउनु भएको तपाईँ ए मान्छे पनि दुःख नमान्नुहोस् है अस्ति तपाईँको छोरोको बिहामा पनि आउनु पाइएन दुःख चाहिँ नमान्नुहोस् है आउनुहोस् बसौँ चिया पिउँ के पिउनुहुन्छ त रक्सी पिउनुहुन्छ साउनी रक्सी ल्याऊ त गजब रहेछ बा यो आइमीको चरित्र भगवान्ले पनि बुझ्न सक्दैन भन्थे हो रहेछ भगवान्ले आइमीलाई चाहिँ किन बनायो होला नि भन्यो क्या बा यो तपाईँ के गरेको यस्तो मैले के गरेछु र छोरा खालि रक्सी खाने छोराछोरीलाई हामीलाई सम्झाउनुको साटो हामीले नै आफूलाई सम्झाउनु पर्ने मलाई पैसा चाहियो तैँले पैसा दिनु पऱ्यो कि मलाई अब मेरो छुट्टी पनि सिद्धिसक्यो भोलि जाने दिन पनि आइसक्यो भोलि बिहान म जाने बेलामा म पैसा दिएर जान्छु अनि त्यसपछि नयाँ नयाँ कपडा किन्ने अनि लगाउने त्यस्तो उजारो कुरो गरेर हुन्छ यहाँ मलाई पैसा चाहियो भने अहिले भर्खरै चाहियो क्या अहिले रातको बेलामा के गर्ने पैसा भोलि बिहान जाने बेलामा दिन्छु भनेपछि भएन अहिले सुत्नु त मलाई अरू कुरो थाहा छैन अहिले भर्खरै अहिले सुत्नु भोलि बिहान अनि पैसा दिउँ बसिन्छु बाबा बाबा को हो किन बोलाएको बाहिर आउनुहोस् त
म त हिन्न लाग्यो। बाबु शिवजी त जान लागिस? म जान लागे बा। अनि बुहारी जान लागी हुन्? होइन बुवा, म कुस्मासम्म उहाँलाई छोड्न जान लाग्यो। हामी पनि जान्छौँ बुवा। अब अलि दिन बसे भइहाल्छ नि। होइन बुवा, घरमा काम छ, हामी जान्छौँ। ल बा, धेरै रक्सी नखानुस्। रक्सीले आफूलाई खाइरहेको हुन्छ। अब त स्वास्थ्यको पनि त ख्याल गर्नु पर्यो। लाउनुहोस् यो पैसाले लुगा किनेर लगाउनुहोस्। अनि भाइ बहिनी आमा लगाइदिन्छु। भाग्यमानी भएस। भाग्यमानी भए बाबु। हामी पनि जान्छौँ बुवा। अब अलि दिन बसे भए हुन्थ्यो नि। दाई रामसँग जानुस् है। चिन्ता गर्ने कुरो हो र हिँडभित्र के गर्ने, गइहाल्यो त। देख्ने बित्तिकै फोन काट्थे। पक्कै यसको चालमाला चाहिँ ठिक छैन। मलाई किन यस्तो छ? मेरो सोच खराब हो कि म खराब हो कि यो दुनियाँ नै खराब हो? मैले त केही सोच्नै सकिरहेको छैन। दिमागले काम पनि गर्नै छोडिसके। नाना थरी सोचहरू आउँछ। के भयो होला यस्तो? आउँछ म नभएको बेलामा। केही न केही हुन खोजिरहेछ यहाँ। हेर म सेरो अर्काको स्वासिनसँग कसरी हेर्नु मैले माथि पख मलाई। नमस्ते शङ्करजी। नमस्ते। तिमीहरूको काम छैन होइन?
गफ गरेर बस्न पाए केही चाहिँदैन। आमा छोरी नि उस्तै छन्। जाऊ गर आफ्नो काम गर। जा भनेपछि जान। होइन शङ्करजी, तपाईँ जहिले नै किन रिसाउनुहुन्छ भने? केही कुरा नराम्रो लाग्यो र? यो मेरो आफ्नो मामला हो, यो मेरो घरको कुरो हो। तपाईँ जहिले पनि परिवारको बिचमा किन आउनुहुन्छ? तपाईँको काम छैन? जहिले पनि अर्काको परिवारको बिचमा आएर म आएर शङ्करजीलाई नराम्रो लागे जस्तो छ। शङ्करजी म लागेँ है त। हजुर कहाँ गइसियो? दिनभरि घरै छ त ऊ। तँलाई कसले सोधेर बोल्छस बिचमा प्याच्छ? छोरी, मेरो प्यारी छोरी, तिमीलाई बाबाले कति धेरै माया गर्छ तिमीलाई थाहा छ। तिमी मलाई छोडेर कहीँ नजाऊ है छोरी। अँ बाबा, पहिला खाना खानुहोस्। अनि त्यो बुहारी भनौती खोइ त भाउजू कुस्माबाट आउनु भएकै छैन। ए फोनै लागेको छैन। फोन लागेन भनेपछि त्यो पहिला गई छोरालाई फोन गरेर भन्दै बुहारी पहिला गई भनेर म सुत्न गएँ। ओके गई त्यो पहिला गई, अब फर्केर आउँदिनँ त्यो गई। बुहारी पो हो त गाँठे। को केटा लिएर आएछ है? केटा पनि हिरो जस्तो छ हो। यसले यही केटासँग रातभर रमाइलो गरेर बसी। यो पक्कै सुन्नाठै हो। छोरालाई फोन गरेर भन्यो कि क्या हो? बेलुका भन्नु पर्ला। वा मेरो ससुरा। नमस्ते। नमस्ते नमस्ते। अनि बुहारी को त ऊ? वा मेरो भाइ हो। पहिला त कोही पनि छैन भन्थ्यौ त। साथी जस्तै हो ऊ। ए जस्तै पो हो। ल त नि है सीता, अहिले मलाई हतार छ, म लाग्छु। हिँडिहाल्नु पर्ने, एकछिन त बस न। तिमीलाई थाहा नै छ नि म कति हतार ल्याइरहेछु। हुन्छ हुन्छ त नि। अहिले मलाई नकचरी नाठोलाई घरसम्मै ल्याइस्। म त आफ्नै माल गतिलो नभएपछि कसलाई के भन्ने र? हेर साइला, युएमीहरूको कामै छैन ल। हो एकदम हो। मेरी बुहारी छ नि त्यो, त्यसको त झन् के कुरा गरी साध्य छ र त्यसको? सम्झिँदा आङ जिरिङ हुन्छ त्यसलाई। यहाँ रक्सी थप त छैन, यहाँ त भ्याइयो। तपाईँलाई धेरै भयो, जानुहोस्। हेलो बाबु, बाबु छोरा। हेलो बा, रोग छ? भाग्य मानी भयो बाबु छोरा। अनि तपाईँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? घरमा ठिकै होला के? अनि बुहारीलाई कस्तो छ? छोरा घरमा त सबैलाई सन्चै छ, सबैलाई ठिकै छ। छोरी बुहारी नि ठिकै छन्। छोरा चाहिँ बुढीको कामै छैन, त्यसको त अर्कैसँग लसपस चले जस्तो छ। होइन, के भन्नुभएको बा? तपाईँ भरममा पर्नुभयो होला, उनी त्यस्तै छैनन्।
होइन म फोन गर्छु उनलाई। फोन काट्यो कि के हो? हेलो हेलो या ए बा, किन मोबाइल फालेको हँ? कसलाई बा भनिस् तैँले? वा हो बा, किन निखोज्नु भएको हँ? ओ साला बुढा, मुडै खराब गरिदिए। जाउँ है। आमा, को आमा? के भयो? के भयो? लाउन नि के भइछ? के भयो? कहाँ गएर पिटाइ खाएर आउनु भयो रहेछ? केही छैन। के भइछ? जतासुकै रगतै रगत भयो रहेछ बुढा। के भयो हजुरलाई? आमा, के भयो आमा? के भयो आमा? के भयो बाबालाई? बुहारी छोरी, ऐना ल्याऊ त। ऐना ल्याएको के नि भयो यस्तो गऱ्यो वा? यसो यो कुस्तो कमला हेरौँ त। कस्तो हुँदै जस्तो भएछ नि त है। म त मलाई केही भएको छैन, चिन्ता नगर न मेरो प्यारे बुढी। यो त बाबु, आज मलाई कसरी पिट्यो तिनीहरूले? त्यो सम्झिँदा नि कस्तो भक्कर न बुटेर आउँछ बाबु मलाई। जा बाबु जा, जे त्यसको सबै हात खुट्टा माझे रहेछ। जो जसले त्यसै बाबुले पिटेको छैन आज, जा बाबु जा, गइहाल बाबु। रोक बाबु, जा बाबु जा। जबसम्म तिनीहरूको हात खुट्टा भाँदिनुहोस् तबसम्म फर्केर नआइज। कसको फोन हो के बुहारी? उठाउ न। शिवजीको फोन हो। ए, एकछिन पछि गर्नुहोस् न, म एकैछिन व्यस्त छु है। ए शिवजीको, मेरो बारेमा छोरालाई किन नभने कि त? तपाईँको अवस्थाको बारेमा चिन्ता गर्ला भनेर नभने कि होली नि त बुहारीले छोरालाई। के पारा हो त नि यस्तो? हजुरलाई अझै पनि रक्सीले छोडेको छैन क्या हो? छोड्यो, हिजो खोल्तीमै थियो।
खोइ त मेरो पर्स र ऊ खोइ त भने के भयो त मलाई यस्तो मेरी प्यारी बुढी पैसा ल्याऊ त पैसा ल्याउन भने दिनदिनै रक्सी खाएर झगडा गरेर कोसँग पिठा खाएर आउनु छ अझ पैसा भन्ने खान्न के खान्न पैसा ल्याऊ न पैसा तपाईँले पनि कति दुःख दिन सक्नुहुन्छ हामीलाई पैसा दियो भनेको सुन्नुहोस् बाबा मैले कहिले मेरो बाबा आमा देख्न पाएन मैले तपाईँहरूमै मेरो बाबा आमा देखेँ पहिला तपाईँ रक्सी खानुहुन्नथ्यो अरे अहिले खानुहुन्छ मेरो कारणले होला बाबा मलाई माफ गरिदिनुहोस् म सानैबाट अनाथ आश्रममा हुर्किएँ कुनै संस्कार पनि सिक्न पाएन मबाट गल्ती भए मलाई माफ गरिदिनुहोस् बाबा खुब पैसा लियो भन्दा तैँले पताइनुहोस् होइन छ भने ले न ठिकै छ तैँले नदिएर के भयो र भट्टीवालीले पत्याइहाल्छ क्या अरे आफ्नो पहिले नदिने होइन पल्सु मलाई होइन पत्याउने होइन तैँले म्याच भनेर यसलाई यसलाई त प्याच भनेर दारा सारा निकालिदिन्छु नि सुन्नुहोस् त दैरमलाई पनि लिएर आउनुहोस् है साउनी रक्सी ल्याउँ त खुरुक्क जहिले रक्सी खानुहुन्छ झगडा गर्नुहुन्छ दिन्न रक्सी सक्सी छैन र साउनी म यो गाउँको को चिन्छौ तिमीले यो गाउँबाट निकालिदिनु पर्ला रक्सी भ्याइयो के दाई बुझ्नु न ए रक्सी भ्याइयो रे रक्सी भ्याइयो कि पैसा चाहियो तिमीलाई ए लिनु ठिक छ म भर्खरै ल्याइदिन्छु तिम्रो पैसा Thank you.
मैले अझ पैसा नलिई छोडिन मैले ओइ बुढी कहाँ छिस् त यहाँ आइज त कति रक्सी खान सक्छ दिन रात रक्सी खाएको रक्सी खाएर आएछ हिजो पनि पिठे खाएको थाहा छैन पैसा चाहियो कि मलाई पैसा चाहियो आज म जसरी भट्टीमा पैसा लिएरै जान्छु पैसा कहाँ छ मसँग पैसा सबै पैसा लान्छु भएको पैसा रक्सी खाएर सिद्धाउने अनि पैसा भन्ने अझै मुख मुखै लाग्छ पैसाले पैसाले ला पैसाले पैसा ल्याउनुको दिनुहोस् मलाई खेलाउनु तिमीहरूले यति बेरसम्म तपाईँले हेर्नुभयो र बुझ्नुभयो के कसरी र किन शङ्करले आफ्नी पत्नी छोरी र बुहारीको हत्या गर्यो यसबारे तपाईँ के सोच्नुहुन्छ यदि तपाईँ नै शङ्करको ठाउँमा भएको भए तपाईँ के गर्नुहुन्थ्यो के तपाईँ पनि शङ्करले जस्तै गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन सोचेर भन्नुहोस् कथा समाप्त भयो भन्ने सोच्नुभयो होला यो समाप्ति होइन यो त सुरुवात हो वास्तवमा भ्रमको कारणले गर्दा शङ्कर यो अवस्थामा पुगेको हो हामी फेरि कथाको सुरुवातबाटै लागौँ ओ बहिनी सुन्नुहोस् त हजुर अपरिचित व्यक्ति गाउँमा आएको हुन्छ यो गाउँको मुखिया बाबुको घर कता होला मालाले ऊ त मणिरत्न हो आफ्नो माइतको मान्छे सानोमा उनीहरू सँगै पढेको हुँदो रहेछन् के परेछ यो आँखामा वास्तवमा यो भएको थियो ऊ मालाको श्रीमान पो हो मालालाई आफ्नो पाउन सकिनुस् क्या रे उसको मायाले गर्दा उसको घरमै पुगिस् के कुरा गर्छ यार मैले चिनेको माला त अर्कै पो त ए हो र यार सरी यार यो केटा उसको भाइ हो
बाख्राको पाठा जङ्गलतिर पसेको कारणले गर्दा शीतल पाठालाई समात्नको लागि पछि पछि दौडेकी हुन्छे। पाठा नभेटिँदा निराश भएर घर फर्कने क्रममा पछाडिबाट दुईजना केटाहरू नेपाली फिल्मको गफ गर्दै आएका हुन्छन्। फिल्म त हरिब लाग्यो यार। कहाँ निखिलको भन्दा त रेखा थापाको नि दामी हो नि यार। जुन केटा बुहारीलाई घरसम्म छोड्न आएको हुन्छ त्यो केटा उसको साथीको बुढा हुन्छ। वास्तवमा उसको साथी प्रेग्नेन्ट भएको कारणले गर्दा त्यहीँ बसेकी हुन्छ। खाना हाल्दिने क्रममा नजिक आएको हुन्छ। भ्रम पार गराउनको लागि भट्टीमा गएर रक्सी पिउँछ। भ्रमले नै गर्दा केटाहरूसँग झगडा गर्छ। भ्रमको कारणले गर्दा पिटाई खान्छ र नराम्रो भावनाहरूको कारणले गर्दा नशामा डुब्छ। तिनै भावनाहरूमा आफूलाई साबित गर्न परिवारको सदस्यहरूको हत्या गर्न पुग्छ। नाना थरी सपनाहरू देख्दै र आफ्नो सजाय भोग्दै अहिले ऊ जेलमा छ। शङ्कर प्रसादले भ्रममा डुबेर गरेको आपराधिक गल्तीको महसुस अझै पनि गर्न सकेको छैन। के तपाईँ पनि भ्रममा त हुनुहुन्न?